नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले बिएलईमा जहिले पनि सोधिराख्ने मोस्ट प्रोबेबल क्वेसन मध्येको एउटा क्वेसन लिएर आएका छौँ पार्ट वान अन्तर्गत, र अन्य पार्टहरूमा हामीले यस्तै महत्त्वपूर्ण अरू क्वेसनहरू लिएर आउनेछौँ। र 4 मार्क्सको लागि सधैँभरि सोधिरहने एउटा मोडल क्वेसन छ हामीसँग। यो मोडलको क्वेसन जहिले पनि कि क्वेसन नम्बर 13 प्रायः क्वेसन नम्बर 24, 22, 23 लङ क्वेसनमै सोधिराखेको हुन्छ। र आजको भिडियोमा हामीले यही क्वेसनको सोल्युसन गर्नेछौँ। एकदम सर्ट ट्रिकबाट कसरी यो क्वेसनलाई सोल्युसन गर्न सकिन्छ हामी हेरौँ। र अन्य भिडियोमा हामीले कक्षा 10 को एससीमा सोधेको, 11 को, 12 को, ब्याचलर्सको बोर्ड इक्जाममा सोधेका मोस्ट प्रोबेबल क्वेसनहरू लिएर आउनेछौँ। त्यसैले अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस् यो क्वेसन सुरु गरौँ आजको क्लासमा। अब हामीलाई के भनेको छ भने एक्स प्लस 1/x इज इक्वल्स टु 7। एक्स प्लस 1/x को भ्यालु चाहिँ कति दिएको छ त? 7 दिएको छ। हामीले पत्ता लगाउनु पर्ने के हो त भन्दा, देन फाइन्ड द भ्यालु अफ एक्स क्युब प्लस 1/x क्युब। एक्स क्युब प्लस 1/x क्युबको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्यो। के दिएको छ भन्दा, एक्स प्लस 1/x को भ्यालु दिएको छ। पत्ता लगाउनु के पर्यो त भन्दा, एक्स क्युब प्लस 1/x क्युबको भ्यालु पत्ता लगाउनु पर्यो। भनेपछि अब यो फर्मुलालाई चाहिँ हामीले के गर्न सक्छौँ भने, हेर्नुहोस् है, यसको सोल्युसनमा हेरौँ। एकदमै फर्मल्ली सोल्युसन वाइज लेख्नेछौँ हामीले यसको सोल्युसनमा। हामीलाई गिवन चाहिँ के छ त भन्दा, एक्स प्लस 1/x इज इक्वल्स टु 7। एक्स प्लस 1/x को भ्यालु हामीलाई दिएको छ। हामीले पत्ता लगाउनु पर्ने के हो त भन्दा, एक्स क्युब प्लस 1/x क्युब इज इक्वल्स टु वाट। यो भ्यालु हामीले पत्ता लगाउनु छ। अब लेखौँ, वी ह्याभ एक्स क्युब प्लस 1/x क्युबलाई हामीले कसरी पनि लेख्न सक्छौँ भने, एक्सको क्युब छ प्लस 1/, फेरि तल पनि एक्सको क्युब छ, तर यो 1लाई पनि हामीले क्युब बनाउन सक्छौँ, किनभने 1को पावर जति भए पनि के नै हुन्छ त, 1 हुन्छ। यसलाई अब कसरी लेख्न सक्यो त भन्दा, एक्स क्युब प्लस 1को पनि क्युब, एक्सको पनि क्युब भएको कारणले 1/x को होल क्युब लेख्न सकियो। किन भन्दा, एक्सको पनि क्युब छ अनि 1को पनि क्युब छ, अनि दुइटैको क्युब भएको कारणले हामीले होल क्युबमा लेख्यौँ। अब ध्यान दिनुहोस् है, अब हामीले के गर्न सक्छौँ भन्दा, यो अगाडिको एक्सलाई ए सपोज गर्ने, हेर्नुहोस् है त, यो अगाडिको एक्सलाई ए सपोज गर्ने र पछाडिको 1/x लाई बी सपोज गर्ने। अगाडिकोलाई ए सपोज, पछाडिकोलाई बी सपोज गर्दाखेरि त यहाँ माथि क्युब छ, यो ए क्युबको फर्ममा आयो। यसको पनि माथि क्युब छ, यो चाहिँ बी क्युबको फर्ममा आयो। बिचमा के को साइन छ, प्लसको साइन छ। भनेपछि यो त ए क्युब प्लस बी क्युबको फर्ममा आयो। अब हामीलाई थाहा हुनु पऱ्यो ए क्युब प्लस बी क्युबको फर्मुला। मैले यतापट्टि लेखेँ, ए क्युब प्लस बी क्युबको फर्मुला चाहिँ के हुन्छ त भन्दा, ए प्लस बीको होल क्युब माइनस 3ab मल्टिपल ए प्लस बी हुन्छ। हो, यति फर्मुला जानेको आधारमा हामीले 4 मार्क्स सजिलैसँग ल्याउन सक्छौँ। यो फर्मुला सबैजनाले भिडियो पज गरेर कापीमा लेख्नु होला। ए क्युब प्लस बी क्युब इज इक्वल्स टु ए प्लस बीको होल क्युब माइनस 3ab मल्टिपल्स ए प्लस बी। अब कहिलेकाहीँ हामीलाई यहाँ माइनस भएको पनि सोध्छ है, यहाँ माइनस भएको सोध्न सक्छ। यस त्यो बेलामा हामीले ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्नुपर्ने हुन्छ। अब हामीले ट्याक्कै यही फर्मुला युज गर्छौँ, इज इक्वल्स टु ए क्युब माइनस बी क्युबको फर्मुला त के रहेछ त भन्दा, ए माइनस बीको होल क्युब। अब ए भनेको हामीलाई यहाँ थाहा छ, अगाडिको ब्राकेटभित्र भएको ए हो। एको भ्यालु अहिले याक्स छ। ए प्लस बी भनेको चाहिँ के हो त भन्दा, पछाडिको ब्राकेटभित्र भएको 1/x। ए प्लस बीको होल क्युब माइनस 3, बिचमा केही छैन भने मल्टिपल हुन्छ। ए भनेको फेरि अगाडिको ब्राकेट भएको मल्टिपल, फेरि बी भनेको के हो त, 1/x। ए क्युब माइनस 3ab प्लस 3ab ब्राकेट ए प्लस बीको ए प्लस बी। भनेपछि ए भनेको एक्स प्लस बी भनेको के भयो, 1/x। हामीले अहिले के गर्यौँ त भन्दा, ए क्युब प्लस बी क्युबको फर्मुला युज गऱ्यौँ, तर एको ठाउँमा एक्स लेख्यौँ, बीको ठाउँमा 1/x। ए माथिको फर्मुला युज गरेको ए प्लस बी, तर ए भनेको एक्स, बी भनेको 1/x, त्यति मात्र भ्यालु रिप्लेस गरेको हो, अरू सबै हामीले त्यही गरेका छौँ।
अब गिवन में हेर्नुस् है x plus 1 by x को भ्यालु हामीले यहाँ दिया छ है x plus 1 by x को भ्यालु चाहिँ कति हो त भन्दा 7 हो त्यसैले यो पुरै x plus 1 by x को ठाउँमा हामीले के लेख्न पायौ 7 लेख्न पाइयो x plus 1 by x भनेको 7 रहेछ यसको पावरमा 3 छ त्यसैले क्यूब जस्ताको त्यस्तै भयो यहाँ चाहिँ के भयो त भन्दा न्यूमरेटर र डिनोमिनेटरमा एउटै भेरिएबल छ x x छ भन्यो काट्यो 3 multiple 1 बाकी रह्यो 3 1 जा 3 नै भयो फेरि यहाँ बिचमा केही साइन छैन भने मल्टिपल फेरि त्यही x plus 1 by x को भ्यालु यहाँ दिया छ है x plus 1 by x को भ्यालु कति हो त 7 x plus 1 by x को भ्यालु यहाँबाट मैले कति राख दिए 7 राखे अब हेर्नुस् है 7 को क्यूब भनेको के हो त भन्दा 7 लाई 3 चोटी मल्टिप्लाई गर्ने भनेको है 7 को क्यूब minus 3 7 जार 27 7 को क्यूब भनेको कति हुँदो रहेछ त 343 minus 21 343 बाट 21 घटाउँदाखेरि हाम्रो आन्सर कति आयो 322 ला यति क्वेशन गर्यौ भने हामीले क्लास 8 को बोर्ड एग्जाम BLE मा चाहिँ 4 मार्क्स सजिलै गरी ल्याउन सक्छौ र कहिलेकाहीँ हामीलाई यहाँ a क्यूब माइनस x क्यूब माइनस 1 / x क्यूब वाला पनि सोधिन सक्छ गिवन मा मिलाएर त्यो बेलामा हामीले a क्यूब माइनस b क्यूब को फर्मुला लगाएर गर्न सक्छौ भिडियो कस्तो लाग्यो कमेन्ट मा लेखिदिनु होला र एस्तै अरु पनि भिडियो नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनुस् आजलाई यति नै हस्त नमस्ते